समादरणीय दर्शकबिन नमस्ते। एबिसी वाच कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, कोरोना भाइरसको कहर तीव्र रूपमा नेपालमा पनि संक्रमितहरूको संख्या बढ्दै जाँदा यसले विभिन्न प्रश्नमाथि प्रश्नहरू उब्जाइरहेको अवस्था छ। नेपालको सन्दर्भमा करिबन अहिलेको अवस्था हेर्दा आजैको मात्र पत्रकार सम्मेलन भर्खरै सकिसकेको छ। करिब 10,000 को नजिक पुगेको अवस्था छ नेपालमा। यसरी नै विश्वभर पनि कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएको छ। यो संख्या तीव्र बनिरहँदा विश्वमै एक प्रकारको त्रास भय उब्जिएको छ। आज यसै कोरोना भाइरसको पेरिफेरीमा रहेर कोरोना भाइरसको एक्जिट कस्तो होला, कहिलेसम्म होला, वा यसले पार्ने जुन वर्तमान असर, दीर्घकालीन असर र मध्यमकालीन असरहरू कस्तो हुन्छन् भन्ने विषय पनि आज प्राथमिकतामा रहेको छ। आजको वार्ताको क्रममा विश्व जगतलाई नै चकित पार्ने, विश्व जगतलाई नै एक प्रकारको तहस नहसको अवस्थामा पार्ने, जुन यो विज्ञानको यति ठुलो आविष्कार, यति धेरै विज्ञानको प्रयोग भइरहँदा पनि एउटा मामुली भाइरसले एक प्रकारको तबाही मचाइरहेको अवस्थामा विज्ञान कहाँ छ, कसरी यसको खोज अनुसन्धान गरिरहेको छ भन्ने विषय पनि समय सान्दर्भिक रहँदा हामी त्यसलाई पनि कोट्याउने प्रयत्न गर्दैछौँ। आज मैले अघि पनि उद्घोष गरिसकेको छु, यसको एक्जिट कस्तो हुन्छ भन्ने नै यावत विषयमा प्रसङ्गवश कुरा गर्नका लागि आज मसँग हुनुहुन्छ वरिष्ठ जनस्वास्थ्यविद प्राध्यापक डाक्टर शरद वन्त। डाक्टर वन्त, स्वागत गरे कार्यक्रममा। हजुर, धन्यवाद, नमस्ते। वार्ता सुरु गरौँ डाक्टर साहब। जस्तै कि चान्चुन 10,000 को हाराहारीमा नेपालमा पनि संक्रमितहरू पुग्ने अवस्था रहेको छ। जुन हामीले हेर्ने हो भने लकडाउन सुरु भएको चैत्र 11 को अवस्था हेर्ने हो भने हामीसँग 1-2 संक्रमितहरू रहेको अवस्थामा आज 10,000 को पेरिफेरी 9,500 कटिसकेको अवस्थामा यो समग्रलाई मूल्याङ्कन कसरी गर्नुहुन्छ? छोटोमा कोरोना भाइरसको यो अवस्थालाई कसरी मूल्याङ्कन गर्ने, अलिकति तपाईँ भएर यो कुराको व्याख्यासहित आजको कार्यक्रममा प्रवेश गर्न चाहे। के छ भने विकास जी, अब यो कोरोना भाइरसको संक्रमणको जुन कि बढिरहेको छ नेपालमा, त्यो चाहिँ विशेष त के भन्न मन लाग्छ भने त्यो संक्रमणको गति बढेको भन्दा पनि त्यो संक्रमितहरूको चाहिँ संख्या बढिरहेको हो। मैले किन भनिरहेको छु भने हामी कहाँ जति संक्रमितहरू अहिले पहिचान भएका छन्, ती संक्रमितको ठुलो संख्यामा चाहिँ बाहिरबाट आएका नेपाली नागरिकहरूमा त्यो देखिएको छ। त्यसैले गर्दाखेरि आज हामीले जुन तहमा त्यो संक्रमितहरूको संख्या देखिरहेका छौँ, वास्तवमा त्यो सन्दर्भमा कुनै अनपेक्षित होइन। यो स्थिति आउन सक्ने सम्भावनाको बारेमा आजभन्दा पहिला पनि हामीले यसको अनुमान गरेका छौँ। त्यसैले गर्दा अहिले पनि नेपालमा यो समुदायकै तहमा संक्रमण विस्तार नभइसकेको हुँदाखेरि यो आयाती केसहरू मात्रै हामीसँग बहुसङ्ख्यक मात्रामा देखिएको हुँदा मलाई के लाग्छ नि, यो अहिले पनि हाम्रो लागि यो रोकथाम गर्नको लागि र नियन्त्रण गर्नको लागि थुप्रै सम्भावना अझै पनि छ। मात्र के हो, यसले कसरी व्यवस्थापन गर्छौँ र कतिको प्रभावकारी ढङ्गबाट हामी कार्यक्रमहरूको कार्यान्वयन गर्छौँ, मात्र लागि चाहिँ बढी महत्त्वपूर्ण विषय हो जस्तो मलाई लाग्छ। अन्यथा यो जुन स्थितिमा गुज्रिरहेका छौँ संक्रमणको सङ्ख्याको हिसाबले, त्यो चाहिँ पटक्कै अनपेक्षित चाहिँ होइन। डाक्टर साहब, जस्तै कि आजको यो कार्यक्रममा यसको प्रवृत्ति पनि हामी आङ्कलन गर्छौँ र विश्व परिवेशमा यसले निम्ति आएको असर र अहिलेको अवस्थामा देखिएको विश्व परिवेशको जुन तथ्याङ्कगत हिसाबमै हामी यसको समीक्षा पनि गर्छौँ। त्यसै क्रममा सर्वप्रथम नेपालकै अवस्थामा हेर्ने हो भने रिकभरी रेट जुन अत्यन्तै न्यून अवस्थामा हामी देखिरहेछौँ, जुन जति सङ्क्रमित रहेको अवस्था छ त्यो अवस्थामा रिकभरी रेट एकदम कम छ। त्यो विषयमा पनि हामी चर्चा गरौँ। डेथ रेटको कुरामा पनि हेर्ने हो भने कमै देखिन्छ। अहिलेको हिसाबमा नेपालदेखि माथि, जुन अहिले नेपाल जति स्थानमा छ त्योदेखि माथि एक स्थानमासम्म आइपुग्दाखेरि केही देशहरू मात्रै 2 डिजिटमा रहेछन्, जुन 2टा सङ्ख्यामा रहेछन्।
त्यो अवस्थालाई हेर्दाखेरि नेपालको डेथ रेट कस्तो हो भन्ने विषय पनि हामी आकलन गरौँ। सुरुमा रिकभरीबाट जाउँ न सर, यसलाई कसरी हेर्ने? रिकभरी रेट नबढ्नुको कारण चाहिँ के हो? जुन सङ्क्रमित बढिराख्दाखेरि रिकभरी रेट हाम्रो किन बढिरहेको छैन? अब यो रिकभरी रेट किन बढेको छैन, यो मैले पहिला पनि उल्लेख गरेको थिएँ कि नेपालमा यो मृत्युदर असाध्यै न्यून छ। त्यसको पछाडि थुप्रै कारणहरू होला। जस्तो नेपालमा पहिचान भएका सङ्क्रमितहरूमा यो लक्षणहरू देखिएको सङ्क्रमणहरू बहुतै कम छन्। झन्डै 3% भन्दा पनि कम चाहिँ लक्षण देखिएका छन्। र त्यो लक्षण देखिएका सङ्क्रमितहरूको सङ्ख्या कम हुनको कारणले नै हामीका मृत्युदर कम भएको हो। र म चाहिँ यहाँनिर के कुरा राख्न चाहन्छु भने त्यो मृत्युदर कम हुने कुराहरू भन्दा पनि हाम्रा जति सङ्ख्यामा मृत्यु भयो, जति सङ्ख्यामा हामीले चाहिँ सङ्क्रमणको कारणले गुमायौँ, त्यसको चाहिँ सही लेखाजोखा चाहिँ जरुरी छ। हामीले त्यसको कति हदसम्म चाहिँ लेखाजोखा गर्न सक्यौँ। थोरै मृत्यु भएको कारणले मात्रै हामीले खुसी मान्ने होइन कि त्यो मृत्युहरूमा पनि हामीले अझ कम गराउन सक्यौँ कि भन्ने बारेमा पनि हामीलाई चाहिँ मूल्याङ्कन लेखाजोखा हुनु जरुरी छ। अब बाँकी रह्यो यो जसरी मृत्युदर हामी कहाँ कम छ, त्यही अनुसार हामी कहाँ यो रिकभरी रेट अथवा चाहिँ निको हुने दर पनि बहुतै कम छ। अहिले चाहिँ धेरै मुलुकहरूमा निको हुने रिकभरी रेट चाहिँ झन्डै 40-50% छ। अब हाम्रो छिमेकी देश भारतमा पनि हेर्ने हो भने 50% भन्दा माथि रिकभरी रेट गइसकेको छ भने हाम्रोमा चाहिँ अहिले पनि रिकभरी रेट बहुत न्यून छ। त्यसका पनि केही कारणहरू होलान् र हामीले चाहिँ खोजी गर्नै पर्छ कि हामी कहाँ यो किन यो सङ्क्रमण चाहिँ धेरै लामो समयसम्म बस्छ भन्ने कुराहरू। यो एक त हाम्रो यो कहीँ कतै यो समयको कारणले गर्दाखेरि पनि यो भएको हुनसक्छ, अथवा अरू पनि केही कारणहरू हुन सक्लान्, अथवा चाहिँ हामीले व्यवस्थापन गर्नमा, परीक्षण गर्नमा चाहिँ समय लगाएको कारणले पनि रिकभर भएको सङ्ख्याहरू पहिचान हुनलाई कम भएको पनि हुन सक्ला। यसका थुप्रै कारणहरू होला, तर रिकभरी रेट हामीका चाहिँ कम छ। यसले चाहिँ के देखाउँछ भने हामीका जति सङ्क्रमितहरू हुँदै जान्छन्, हामीका चाहिँ एक्टिभ केसहरू बढ्दै जान्छ। जति एक्टिभ केसहरू बढ्दै गयो त्यति नै हाम्रो लागि चाहिँ व्यवस्थापनको भारहरू थपिँदै जान्छन्। त्यो चाहिँ बहुत महत्त्वपूर्ण कुरा हो। अब अहिले के सङ्केत गर्छ जस्तै कि रिकभरी रेट किन कम छ भनेर? डाक्टर साहब, मैले यसमा केही कुरा तपाईँलाई राख्न खोजेँ। जस्तै कि यो निको हुने प्रतिशत नबढ्नु अर्थात् मृत्यु दर पनि जुन अहिलेको हिसाबमा न्यूनै छ, त्यो अवस्थालाई हामी मृत्युको बारेमा थोरै एकैछिनमा चर्चा गरौँ। यसले के सङ्केत गर्छ? जुन निको हुने प्रतिशत नबढ्नु, सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्नुले चाहिँ समग्र स्वास्थ्य क्षेत्रको कुरामा हिसाब गर्ने भने यसले के सङ्केत गर्छ? अलिकति यो पनि दर्शकहरूले बुझ्ने भाषामा। हो, यो चाहिँ कस्तो हुन्छ भने म चाहिँ यहाँ एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने हामी कहाँ सङ्क्रमितहरूको सङ्ख्या बढ्नु मात्रै तथ्याङ्कको त्यो तथ्याङ्क मात्रै यथेष्ट हुँदैन। हामी यो एक्टिभ केस कति छन्, त्यो एक्टिभ केसको चाहिँ हामीसँग चाहिँ स्टक र पुल कति छ, त्यो चाहिँ व्यवस्थापनको हिसाबले महत्त्वपूर्ण हुन्छ। अहिले हामी कहाँ हेर्ने हो भने झन्डै 9000+ सङ्क्रमणहरूमा चाहिँ 2000+ मात्रै हामी कहाँ रिकभर भएर गएका छन् भने हामीसँग अहिले एक्टिभ केस 7000 छन्। ती 7000 चाहिँ एक्टिभ केसहरू छन् भन्नु मतलब हामीले चाहिँ 7000 जनालाई चाहिँ आइसोलेसनमा व्यवस्थापन गर्नुपर्ने हुन्छ। यदि हामीसँग त्यो रिकभरी रेट 50% भन्दा बढीको भएदेखि हामी कहाँ त्यो एक्टिभ केसहरूको सङ्ख्या बहुत कम हुने थियो र त्यसले गर्दाखेरि हामीलाई चाहिँ व्यवस्थापनलाई चाहिँ स्वास्थ्य प्रणालीलाई चाहिँ भार र चाप चाहिँ कम हुने थियो। अब हामी कहाँ चाहिँ यसका कारणहरू होला, हामी कतैले जाउँला, तर फ्याक्ट के हो हामी कहाँ सक्रिय सङ्क्रमितहरूको सङ्ख्या बढ्दैछ। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्य प्रणालीमा चाहिँ अत्यन्तै गहन भारहरू थपिँदैछ हरेक दिन। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि हाम्रो व्यवस्थापनमा जटिलताहरू थपिँदै जान्छन्। त्यसले सङ्क्रमितहरूको सङ्ख्या, एक्टिभ सङ्क्रमितहरूको सङ्ख्या जब बढ्दै जान्छ त्यहाँ कहीँ कतै हामी व्यवस्थापनमा कमजोर भइदियौँ भनेदेखि त्यहाँबाट फेरि सङ्क्रमण फैलिने जोखिम पनि त्यतिकै हुन्छ। त्यसकारण यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो कि हामीसँग कति केसहरू छन् भन्ने तथ्याङ्क चाहिँ।
डाक्टर साहब अहिले करिबन 10,000 सङ्क्रमित रहेको अवस्थामा नेपालको मृत्युदर जुन हिसाबमा छ सङ्ख्यात्मक हिसाबमा भने 23 को अवस्थामा छ। कतारमा अहिले 87,000 भन्दा बढी सङ्क्रमित रहेको अवस्थामा मृत्यु 98 को नजिक हाराहारी पुगेको छ। यस्तो जम्मा 5वटा नेपालसहित 5वटा कन्ट्री रहेछ जुन नेपालभन्दा माथि चाहिँ 2 डिजिटमा मृत्यु हुने दर रहेको अवस्थामा त्यो हिसाबमा नेपालमा त्यो किसिमको भयको अवस्था जुन मृत्युको अवस्था छैन। यसलाई कसरी बुझ्ने, ठ्याक्कै जनस्वास्थ्यको भाषामा यसलाई कसरी बुझ्ने? अब यसको लागि चाहिँ के छ भने यो मृत्युदर कम हुने खुसीको कुरा हो हाम्रो लागि। हामी कहाँ चाहिँ मृत्युदर कम छ, तर अरू पनि थुप्रै कन्ट्रीहरू छन् जहाँ चाहिँ मृत्युदर न्यून रहेको छ। जस्तो अब रसियामा हेर्ने हो भने पनि मृत्युदर धेरै नै कम छ। त्यहाँ चाहिँ 4-5 लाखको सङ्ख्यामा सङ्क्रमित हुँदाखेरि पनि मृत्यु अझै पनि थोरै नै छ। यसको चाहिँ यो जनस्वास्थ्यको हिसाबले के छ भने यो यसका कारणहरू खोतल्ने कुराहरूको पछाडि चाहिँ एउटा कारण होस् हाम्रो चाहिँ व्यवस्थापन प्रभावकारी भएकै कारणले पनि हुन सक्छ कि सङ्क्रमितहरूलाई हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सकेकै कारणले पनि मृत्युदर कम भएको हुन सक्छ यदि हामी आशावादी हुने हो भने। तर अरू पनि केही कारणहरू हुन सक्छन् र म चाहिँ के कुरा भन्न चाहन्छु भने अहिले यतिखेर हाम्रो सङ्क्रमितहरूको बिचमा मृत्युदर कम भएकै कारणले हामीले चाहिँ क्लिनिकल सर्भिसहरू दिनमा कन्जुसाइज र रिल्याक्सेसन गर्नु हुँदैन। ठ्याक्कै यो क्लिनिकलकै कुरा आइराख्दाखेरि डाक्टर साहबलाई मैले जोडेँ किनभने यही आधारमा हामी कहाँ चाहिँ मृत्युदर एकदम कम छ भनेर ढुक्क परेर बस्ने स्थिति चाहिँ हुँदैन। हामीले गर्नुपर्ने सबै किसिमका व्यवस्थापनका चाहिँ प्रावधानहरूलाई एकदमै चुस्त र दुरुस्त राख्नुपर्छ र हामीले कतै पनि रिल्याक्सेसन गर्नु हुँदैन यो सङ्क्रमितहरूको व्यवस्थापन गर्नको लागि। त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण पाटो हो। जस्तो कि मैले यहीँनिर जोड्न खोजेको कुरा चाहिँ विभिन्न समयमा म त्यो त्यतापट्टि गइनँ, विभिन्न समयमा उठेको प्रश्न चाहिँ जति हामीसँग 23 जनाको मृत्यु भएको छ जसमध्येको चाहिँ 1-2 जनाको मात्रै प्रोपर कोरोना भाइरसको कारण मृत्यु भएको छ, अन्य चाहिँ अरू नै कारणले गर्दा मृत्यु भएको छ भन्ने कुरा तपाईँले पनि प्रष्ट रूपमा सुन्नुभएको कुरा हो। यसमा तपाईँको राय के छ, तपाईँको जुन यसमा भनाइ के छ? यदि अरू नै कारणले सङ्क्रमितको मृत्यु भइरहेको छ भने जुन कोरोनाको कहरले गर्दा उसले पाउने प्रोपर मेडिसिन पनि नपाइरहेको अवस्था हो कि, अर्थात् मेडिकलले चाहिँ यो कसरी तपाईँ एनालाइसिस गरिराख्नु भएको छ यो डेथ रेट सँगसँगै यो पनि अलिकति खुलाइदिनुहोस् न। ओके, होइन यस्तो छ, यसमा चाहिँ के छ भने अब मृत्यु कोरोना संक्रमणको कारण मृत्यु हुनेमा अहिलेसम्म स्थापित भएको तथ्याङ्क के हो भने बढी मृतकहरूको कुनै न कुनै रोगहरू हुने गरेको पाइएको छ। यो नेपालमा मात्रै यो कुरा होइन, संसारभरि नै पनि अरू कुनै रोगहरू भएको पृष्ठभूमिमा चाहिँ कोरोना भाइरसले त्यसलाई चाहिँ बढावा दिएर चाहिँ मृत्यु हुनेहरू स्थापित ठिकै छ र नेपालमा पनि मृतकहरूमध्ये कतिपय मृतकहरूको चाहिँ अरू रोगहरू पाइएको छ। त्यसको मतलब यो कोरोना भाइरसको कारण मृत्यु भएको होइन भनेर हामीले चाहिँ भन्न सक्दैनौँ, किनभने त्यसको इमिडिएट कज अफ डेथ भन्छौँ हामी। इमिडिएट कज अफ डेथ चाहिँ कोरोना भाइरस नै हुन सक्ने सम्भावना छ, किनभने हामीले त्यसैले अघि पनि मैले थोरै चाहिँ कोट्याएको थिएँ, हाम्रा मृतकहरूको मृत्यु हुनेहरूको यो हामीले एकदमै विस्तृत रूपमा त्यसको चाहिँ अडिट गर्न सकेका छैनौँ। त्यो अडिट गर्नु बहुत जरुरी हुन्छ कि त्यो मृत्युको चाहिँ साँच्चै नै कारण के हो त। अब अहिले चाहिँ अरू कारणहरूले गर्दाखेरि मृत्यु भएको हो, कोरोना भाइरस चाहिँ वास्तवमा हामीले देखेका मात्रै हो भन्ने हामीसँग यस्तो किसिमको आधारहरू हुँदैन। संसारभरि नै अहिले स्थापित भएको चाहिँ चाहे जुनसुकै रोग उसमा भएको भए तापनि यदि कोरोना भाइरसको सङ्क्रमण भएको छ भने त्यसको इमिडिएट कज अफ डेथ भन्छौँ त्यो चाहिँ कोरोना सङ्क्रमण नै हुनसक्छ। हामीले त्यसैलाई नै अहिले चाहिँ मानिरहेका छौँ र नेपालमा पनि त्यही कुरा भएको हो। यो चाहिँ यसको बारेमा धेरै विवाद गरिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन र म एकदमै दोहोऱ्याउन मैले चाहेको कुरा के हो भने यदि हामीले अहिलेसम्म हामी के भन्थ्यौँ भने कोरोना भाइरसबाट चाहिँ बढी त्यस्ता सङ्क्रमितहरूको मृत्यु हुने सम्भावना हुन्छ
जो अलि बढी उमेरका हुन्छन्, जो केही रोगबाट सङ्क्रमित भइरहेका हुन्छन्, कोमोबिडिटी भन्छौँ होइन, त्यस्ता सङ्क्रमितहरूको मृत्यु हुने सम्भावना बढी हुन्छ भनेर अहिलेसम्म हामीले चाहिँ त्यो ढङ्गबाट तथ्याङ्कहरू केलाउँदै आइरहेका थियौँ। तर नेपालमा मृत्यु हुनेहरूको यदि उमेरको चाहिँ विश्लेषण गर्ने हो भने नेपालमा त कम उमेर भएको पनि मृत्यु भइरहेको छ, युवाहरूको मृत्यु भइरहेको छ। त्यसले गर्दाखेरि हामी अहिले नै नेपालमा मृत्युदर कम भएकै यो तथ्याङ्कलाई चाहिँ सेलिब्रेट नै गरिहाल्नुपर्ने स्थिति चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन। जस्तो कि यसलाई चाहिँ हामीले बीचमा डाक्टर साहब राख्नुपर्छ, हिँडिराख्नुपर्छ। हजुर, बीचमा डाक्टर साहब यो जब कोरोना भाइरसको सङ्क्रमण सुरु हुन लाग्दा अर्थात् त्यो सङ्क्रमण फैलिराख्दाखेरि चाहिँ यसले चाहिँ 70 वर्षदेखि माथि जुन ज्येष्ठ नागरिकहरूलाई इम्युनिटी पावर अत्यन्तै कम भएको नागरिकहरूलाई चाहिँ यसले बढी असर गर्ने भन्ने खालको कुराहरू पनि सुन्यो। त्यो हिसाबमा नै त्यो एउटा मनस्पटलमा त्यो पनि बसेको थियो। तर नेपालको कन्टेक्स्टमा हेर्दा वा अन्य देशको कन्टेक्स्टमा अहिले पछाडि पछिल्लो दिनमा हेर्दा त्यो मात्र रहेन, यसले कम उमेरका इम्युनिटी पावरकै कुरा गर्ने भने अब त्यो कम भएको कारणले होला कम उमेरका समूहको व्यक्तिहरूको पनि निधन भएको अवस्था रहेको छ। अर्थात् पछिल्लो दिनमा त कोरोना भाइरसको कहरले गर्दाखेरि बन्द रहेका अन्य कारणले गर्दा शिशु मृत्युदर पनि बढिरहेको अवस्था लगायत गर्भवती महिलाहरूले पनि त्यो सेवा नपाइसकेपछिको अवस्थाले त्यो मृत्युदर बढाएको भन्ने पनि छ। एकातर्फ कोरोनाको कहर र अर्कोतिर अस्तव्यस्त रहेको औषधिको जुन उनीहरूले पाउनुपर्ने वा अस्पतालको सुविधा पाउनुपर्ने त्यो नहुँदा अब चाहिँ कसरी जानु पर्ला? होइन, त्यो चाहिँ अर्को पाटो हो। किनभने कोरोना भाइरसको सङ्क्रमणले, यो कोभिडको सङ्क्रमणले, यो कोभिडको प्रकोपले हाम्रो सिँगै स्वास्थ्य प्रणाली जुन भार थपेको छ, हाम्रो स्वास्थ्य प्रणाली हाम्रा दैनिक समस्याहरूलाई पनि सम्बोधन गर्नको लागि चाहिँ मुस्किलले यो धानिरहेको स्वास्थ्य प्रणालीमा एउटा भार थप्यो नि। त्यसले गर्दाखेरि हामीले भोगिरहेका समस्याहरू जिउका त्यौँ छन्। त्यसैले गर्दाखेरि हाम्रो स्वास्थ्य प्रणाली चाहिँ कहीँ न कतै पातलिन गयो, कहीँ न कतै यसले भारलाई ठिक ढङ्गबाट चाहिँ सम्हाल्न नसकेको अवस्थाले अरू समस्याहरू पनि बल्झिन गयो। त्यसले गर्दाखेरि मृत्यु बढिरहेको छ, अरू रोगबाट कति मृत्युहरू भइरहेको छ अथवा चाहिँ कति बिरामीहरू चाहिँ दीर्घकालीन अवस्थाबाट गुज्रिरहेका छन्। यो कुराको हामीसँग अहिले पनि तथ्याङ्क बाहिर ल्याउन सकेका छैनौँ। हाम्रो चाहिँ स्वास्थ्यका के अरे जुन युटिलाइजेसन दर भन्छौँ, जस्तो हाम्रो खोप कार्यक्रमहरू चाहिँ प्रभावित भएको छ, हाम्रा परिवार नियोजनका कार्यक्रमहरू प्रभावित भइरहेका छन् र हाम्रो चाहिँ अरू थुप्रै चाहिँ स्वास्थ्यका कार्यक्रमहरू प्रभावित भइरहेका छन्, पोषणका कार्यक्रम पनि प्रभावित भइरहेको छ। त्यो पाटो त हाम्रो छँदैछ। यो चाहिँ कोभिड प्रकोपले चाहिँ सिर्जना गर्ने एउटा छुट्टै पाटो हो। हामीले मृत्युको कुरा चाहिँ कोभिडबाटै मृत्युको कुरा थोरै विश्लेषण मात्रै गरेका हौँ। हुनसक्छ त्यो स्वास्थ्यमाथि परेको अत्याधिक भार र चाप हामीले वहन गर्न नसक्दाखेरि तिनी कोभिड सङ्क्रमितहरू पनि सायद अरू रोगबाट मृत्यु भयो, अरू रोगबाट तिनी मृतकहरू पनि बचाउन सकिन्थ्यो कि त्यो सम्भावना पनि छँदैछ होइन। त्यसले गर्दा यो म फेरि पनि भन्न चाहन्छु, अहिले चाहिँ भाइरसकै कारणले हुने मृत्यु दर कम छ भनेर हामी चाहिँ पट्टै रिल्याक्स भएर नगरौँ र व्यवस्थापनमा सुस्त चाहिँ हामीले सधैँ ध्यान दिउँ। बस मेरो चाहिँ आग्रह यही नै हो। डाक्टर साहब, विश्व स्वास्थ्य सङ्गठनले पनि पछिल्लो दिनमा अहिले तपाईँले जुन कुरा भन्नुभयो चाहिँ हजुर हाम्रो प्रणालीमाथि जुन किसिमको अहिले भार थपेको छ, त्यसले गर्दाखेरि हामीलाई कोरोना बाहेकका अरू समस्याहरूलाई सम्बोधन गर्नलाई जुन किसिमको अप्ठ्यारो स्थितिको सिर्जना भएको छ र अरू नेपालीहरू अन्य रोगबाट पीडित छन्, ती बिरामीहरूले, ती नेपाली बिरामीहरूले चाहिँ के अरे स्वास्थ्य सेवाहरू पाउन नसकेर अरू जटिलताहरू थपिँदै गएको छ भने यो झन् बढी दुःखको कुरा हो र हामीले लापरवाही गर्नु हुँदैन। किनभने अन्यथा यो कोरोनाको चाप आफै भन्दा पनि अरू रोगहरूको चाप चाहिँ हाम्रो लागि अझ असह्य हुन घातक हुन सक्ने।
डाक्टर साहब अलिकति मैले यहाँ जोडेँ, विश्व स्वास्थ्य सङ्गठनले पछिल्लोचोटि चाहिँ भनेको छ नेपालमा कोभिड महामारीको जुन एउटा महामारी छ त्यो कायमै रहेको हुँदा उच्च सतर्कता अपनाउनको लागि आग्रह गरेको अवस्था छ। र अहिले वर्तमान अवस्थामा तपाईँले हेरिराख्नु भएको भोगिराख्नु भएको अवस्था जुन नेपालमा अहिले अपनाइएको विधि जुन यो चेन्ज गरिएको छ, प्रोटोकल चेन्ज गरेर जुन अहिले एक प्रकारको व्यवस्थापन गर्न खोजिराखिएको छ, यो अवस्थामा यसले कतिको जोखिम निम्त्याउला, यसको एक्जिट कसरी गर्नु पर्ला? अब यसमा चाहिँ के छ भने विश्व स्वास्थ्य एउटा वैज्ञानिक आधार मानेर जुन किसिमको रिकमेन्डेसन गर्यो, जुन किसिमको चाहिँ व्यवस्थापना ल्यायो, त्यसको बारेमा चाहिँ हामी अलिक सचेत हुनै पर्छ जस्तो मलाई लाग्छ। जस्तो अहिले नेपाल जोखिमबाट मुक्त भइसकेको छैन भन्ने बारेमा WHO को त्यो रायप्रति हाम्रो पनि सहमति छ। मुख्यतः कस्तो छ भने नेपालमा अहिले पनि हाम्रो जति पनि संक्रमणको पहिचान भएको छ त्यो संक्रमणको चाहिँ पुल त्यसको भनेको चाहिँ हाम्रो क्वारेन्टाइन नै हो। बहुत थोरै केसहरू क्वारेन्टाइन भन्दा बाहिर चाहिँ हामीले चाहिँ पहिचान गरिरहेका छौँ। त्यसकारण यो क्वारेन्टाइनमा अहिले हेर्नु भने बहुसङ्ख्यक क्वारेन्टाइन भएका व्यक्तिहरू भनेको भारतबाट नेपाल आउनु भएको नेपालीको नै हुन्छ। त्यसो हुँदाखेरि त्यसको अर्थ के हो भने यी जति पनि अहिले भारतमा संक्रमणको दर अझै पनि बढी नै रहेको छ र भारतमा दर बढेको छ भन्नुको अर्थ भारतमा नेपालीहरू पनि संक्रमित हुने सम्भावना त्यत्तिकै बढ्छ र ती नेपालीहरू भारतमा भएका नेपालीहरू यहाँ आउँदाखेरि पहिचान संक्रमण त्यही भएको हुन्छ। त्यसले गर्दाखेरि नेपालमा अहिले हामीले जति प्रयास गर्दै पनि संक्रमितहरूको संख्या बढ्ने क्रम अझ पनि निरन्तर नै हुन्छ। त्यस अर्थमा सायद हामीले भनेको विश्व स्वास्थ्य सङ्घले पनि भन्ने कुराहरू के हो कि हामी अझ पनि जोखिम मुक्त भइसकेका छौँ भन्ने कुरा होइन। र त्यसबाहेक भावना के छ भने यदि हामीले क्वारेन्टाइनको सही व्यवस्थापन गर्न सकेन, त्यो क्वारेन्टाइनको चाहिँ हामीले सुरक्षित व्यवस्थापन गर्न सकेनौँ भने बाट संक्रमण अझ फैलिने भावना पनि त्यत्तिकै हुन्छ। त्यसले गर्दाखेरि जोखिम अझ बढ्छ। म चाहिँ यहाँनिर के कुरामा आफ्नो व्यक्तिगत रूपमा के कुरामा म त्यति विश्वास त छैन भने कुनै व्यक्ति संक्रमित भइसके पछाडि उसले लक्षणहरू नदेखाए भएमा चाहिँ उसले संक्रमण गर्न सक्दैन भन्ने कारण चाहिँ म त्यति विश्वास त छैन। सायद हो संक्रमण गर्ने दर अलिकति कम होला तर पनि उसले संक्रमण गर्न सक्दैन भन्ने कुरा चाहिँ होइन। जस्तै कि सरकारले ल्याएको पछिल्लो प्रोटोकलको विषयमा कुरा भयो सर डाक्टर साहब हुन्छ हजुर। त्यसले गर्दाखेरि हामी चाहिँ एकदमै केयरफुल हुनुपर्ने कारण चाहिँ त्यो हो। र दोस्रो कुरा के छ भने नि अब लक्षण नदेखिएको भन्ने सन्दर्भमा पनि अहिले के कुरा अब हामी चाहिँ अलिकति ख्याल पुर्याउनुपर्छ भने संक्रमण भएको कति दिनपछि लक्षण देखिन्छ भन्ने कुराहरूमा पनि अहिले थुप्रै विवादास्पदहरू भइरहेको छ। हिजो हामीले भनेको जस्तो यति दिन पछाडि लक्षण देखिन्छ, यस पछाडि लक्षण देखेन भने उसमा केही पनि हुँदैन भन्ने कुराहरू पनि अहिले अलिकति शङ्काको घेरामै आइरहेको छ। त्यसो हुँदाखेरि उसले यतिखेर 10 दिन 12 दिन 14 दिनसम्ममा लक्षण नदेखाउँदैमा उसले आउने अरू केही दिनमा लक्षणै देखा पर्दैन भन्ने कुराहरू पनि होइन। किनभने हामीले क्वारेन्टाइनबाट चाहिँ अब लक्षण देखिँदैन, अब यसमा यसले संक्रमण गर्दैन, यो पनि छैन भनेर पठाएको व्यक्तिहरू पनि त पोजिटिभ भएर आइरहेका छन् होइन। त्यसले गर्दाखेरि अहिले जुन किसिमको प्रोटोकलहरूको कुराहरू तपाईँले उठाउनु भयो र उल्लेख गर्नुभयो त्यसको बारेमा चाहिँ हामी अलिकति गम्भीर चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यदि वास्तवमै संक्रमित व्यक्तिले अरूलाई संक्रमण गर्न सक्छ भने हाम्रो जस्तो सामाजिक परिवेश भएको परिवारमा, हाम्रो जस्तो पारिवारिक एउटा चाहिँ संरचना भएको चाहिँ समाजमा होम बेस पपुलेसन कति सुरक्षित हुन्छ त्यसको चाहिँ गम्भीरता साथ लेखाजोखा चाहिँ गर्नै पर्छ, त्यसको चाहिँ मूल्याङ्कन गर्नै पर्छ। किनभने हो सहरमा केही परिवारहरूमा
त्यो होम बेस आइसोलेसन सम्भव हुन्छ, त्यस्तो भइरहेको पनि छ, होम बेस क्वारेन्टाइन पनि भइ पनि रहेको छ। तर आम नेपालीहरूमा त्यो होम बेस क्वारेन्टाइन र होम बेस आइसोलेसन कति सम्भव हुन्छ, कति सुरक्षित हुन्छ, त्यसको चाहिँ गम्भीरता साथ चाहिँ लेखाजोखा गर्नुपर्छ र मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब, जस्तै कि कोरोना भाइरसको नेपालको सन्दर्भमा यसको क्लाइमेक्स कस्तो होला, उत्कर्ष र अन्त्य कस्तो होला, के अनुमान गर्न सकिन्छ? अब यसको चाहिँ थोरै अनुमान भनेको के हो भने म चाहिँ एउटा के कुरा राख्न चाहन्छु भने कुनै पनि प्रकोप, यस्तो संक्रमित रोगहरूको प्रकोपको एउटा आफ्नो समयको सीमा हुन्छ। यो सधैँभरि निरन्तर बढिराख्ने भन्ने कुराहरू होइन। यो एउटा समयसँगै चाहिँ यो यसले एउटा चाहिँ निकासा पाउँछ र निकासा लिन्छ। तर मुख्य कुरा यो कति माथिसम्म बढ्छ र कहिलेसम्म चाहिँ यो बढ्छ र यसले चाहिँ कति हानि र क्षति पुर्याउँछ भन्ने कुराहरू चाहिँ हाम्रो व्यवस्थापनमा भर पर्छ। यदि हामीले यसलाई सही व्यवस्थापन गर्न सक्यौँ भने यसले चाहिँ एकदमै न्यूनतम क्षति गरेर थोरै कर माथि मात्रै गएर चाहिँ यो यसले निकासा लिन्छ। तर हामीले व्यवस्थापन सही गर्न सकेनौँ, हामी कहीँ कतै यसलाई चाहिँ व्यवस्थापन गर्नमा चुक्यौँ भनेदेखि यसले चाहिँ अत्याधिक क्षति गर्छ र यो कर धेरै लामो हुन्छ र समय पनि लम्बिँदै जान्छ। त्यसैले गर्दाखेरि अब नेपालको सन्दर्भमा हामीले केही त गरिरहेका छौँ। अब यो कतिको प्रभावकारी छ, एकपटक हामीले एकचोटि यसलाई रिभ्यू गरौँ, विश्लेषण गरौँ हैन। हाम्रा चाहिँ प्रयासहरू कति सार्थक भएका छन् र हाम्रो प्रयासहरूले चाहिँ कति सङ्क्रमणलाई चाहिँ निस्तेज गर्न सकेको छ, हाम्रा चाहिँ प्रयासहरूले चाहिँ यो सङ्क्रमणको चक्रलाई कति चाहिँ तोड्न सकेको छ, त्यसको चाहिँ लेखाजोखा गरेर मात्रै हाम्रो यो कहिलेसम्म लम्बिन्छ, कति हदसम्म यो पुग्छ र कहिले यसले निकासा लिन्छ भन्ने कुराको चाहिँ निरीक्षण गर्छ। अब अहिले चाहिँ अरू देशहरूको पनि हामीले कर्भलाई हेर्ने हो भने मलाई लाग्छ कतिपय देशहरूमा अब ओह्रालो लाग्ने क्रम पनि बढेको छ हैन। म यो कुरा के राख्न चाहन्छु भने यदि हामीले सङ्क्रमितको नम्बर, सङ्क्रमणको सङ्ख्यालाई मात्रै हेर्ने हो भने यो कहिले पनि कम हुँदैन, यो त बढ्दै जाने हो हैन। हाम्रो लागि महत्त्वपूर्ण भनेको चाहिँ फेरि पनि अघि भने जस्तो कति रिकभर भएर हामीसँग सक्रिय केसहरू कति छन्। सक्रिय केस कुनै दिन चाहिँ शून्यमा आउँदाखेरि पनि, जिरोमा आउँदाखेरि पनि हाम्रो सङ्क्रमित सङ्ख्याहरू त त्यति नै भनेर तथ्याङ्कमा आइरहेको छ नि हैन र। त्यसले गर्दाखेरि हाम्रो लागि महत्त्वपूर्ण कुरा फेरि पनि घुमी के आउँछ भने हाम्रो कर कति अगाडि कति 10,000, 15,000, 20,000, 30,000 कतिमा पुग्छ भन्नुभन्दा पनि हामीसँग सक्रिय केसहरूको चाहिँ पुल कति छ त्यो चाहिँ महत्त्वपूर्ण हो। र त्यो सक्रिय केसहरूको पुल कति छ भन्ने कुरा पनि हाम्रो व्यवस्थापन र हाम्रो कार्यक्रमले चाहिँ धेरै हदसम्म चाहिँ निचोड गर्छ। त्यसै हुनाले नेपालको सन्दर्भमा यो कहिलेसम्म लम्बिन्छ भन्ने कुराहरू अहिले ठ्याक्कै भनिहाल्नलाई हामीसँग त्यस्तो तथ्याङ्क छ जस्तो चाहिँ लाग्दैन। तैपनि अनुमानहरू गरिएका छन्। यो बाहिरको कतिपय अनुभवहरूलाई हेरेर अहिले चाहिँ जस्तो यो कम्तीमा जुलाईको अन्त्यसम्म, अगस्तको चाहिँ दोस्रो हप्तासम्ममा चाहिँ हामी पिकमा हामी बढ्दै जान्छौँ भन्ने त्यो एउटा अनुमानहरू गरिएको छ, त्यस्तो प्रक्षेपणहरू गरिएको छ हैन। र त्यस पछाडि सायद सङ्क्रमणको दरहरू चाहिँ घट्दै जाने र एक्टिभ केसहरू चाहिँ कम हुँदै जाने त्यस्ता सम्भावनाहरू छन्। सो डाक्टर साहब, जस्तै कि नेपालको सन्दर्भमा हेर्ने हो भने तत्काल क्वारेन्टिनमा रहेका नागरिकहरूलाई परीक्षण गर्दा सङ्क्रमण देखिएको भनिएको छ, जसको कारणले गर्दा चाहिँ कम्युनिटी ट्रान्समिसन चाहिँ भइ नसकेको अवस्था भन्ने तरिकाले जिकिर गर्न थालिएको छ। यो अवस्था हो? अब यो चाहिँ के छ भने नि अहिले अब आइरहेको समाचार चाहिँ के छ भने हामी कहाँ थुप्रै नमुनाहरू, सङ्कलन गरिएका नमुनाहरूको परीक्षण हुन सकिरहेको छैन। हाम्रो चाहिँ प्रयोगशालाको क्षमता, हाम्रो चाहिँ अन्य चाहिँ परीक्षणको क्षमता यथेष्ट नभएको कारणले चाहिँ हामीले यो ताजा चाहिँ नमुनाहरूलाई मात्रै हामीले परीक्षण गरेर
नतिजा निकाल्न सकिरहेका छैनौँ र विगतका पुराना चाहिँ नमुनाहरूको अहिले परीक्षण हुँदै त्यसका चाहिँ नतिजाहरू निस्किरहेको हुँदाखेरि अहिलेको चाहिँ यो जति यो परिणामहरू आएको छ त्यो चाहिँ अहिलेको ताजा परिणाम र ताजा अवस्था होइन भन्ने एउटा बहस चाहिँ चलेको छ। किनभने यो चाहिँ हामीले ताजा यो नमुनाहरू सङ्कलन गरेर चाहिँ परिणामहरू निकालेको चाहिँ होइन। किनभने यो चाहिँ विगतका सङ्कलित नमुनाहरू परीक्षण गरिएर अनि मात्रै यो परीक्षणको चाहिँ तथ्याङ्क बाहिर आएको हुँदाले यसले अहिले ताजा स्थितिलाई भन्दा पनि हिजोको स्थितिलाई चाहिँ यसले सङ्केत गर्छ भन्ने त्यो खालको बहसहरू पनि भएको छ। त्यसकारण जबसम्म हामी एकदमै गएको 24 घण्टामा यति केस आयो भनेर भन्छौँ त्यो वास्तवमा 24 घण्टामा निर्माण भएको केस होइन। 24 घण्टामा त गएको 24 घण्टामा हामीले परीक्षण गरेर निकालेको नतिजा हो। तर यी सङ्क्रमित नमुनाहरू त धेरै घण्टा अगाडिका हुन् नि। त्यसले गर्दाखेरि पनि अहिलेको ताजा स्थिति के छ भनेर काल भनिसक्ने स्थिति पनि छैन। डाक्टर साहब, जस्तै कि पछिल्लो समय चर्चित विषय पनि रहन्छ इम्युनिटी पावर बढाउने कुरामा चाहिँ कोरोना भाइरसको अहिलेको अध्ययन अनुसार है, मैले धेरै अगाडि पनि गइनँ, अन्य यस्ता महामारीको विषयमा के गरियो भन्ने कुरा तपाईँलाई अझ बढी जानकार हुनुहुन्छ। कोरोना भाइरसको तत्कालको अवस्थामा जुन अन्तर्राष्ट्रिय अभ्यास अनुसार पनि इम्युनिटी पावर दर हुनु कतिको आवश्यक छ र अहिले जुन उठ्दै गरेको यो समय सान्दर्भिक विषयहरू कतिको यो तात्पर्य छ, यो अलिकति व्याख्या गरौँ न। होइन, त्यो इम्युनो पावर त्यो चाहिँ कस्तो छ, कुनै पनि सङ्क्रमित रोगहरूको लागि हाम्रो शरीरको प्रतिरोधात्मक क्षमताको त अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ र प्रतिरोधात्मक क्षमता मोटामोटी रूपमा दुई प्रकारको हुन्छ। एउटा प्रतिरोधात्मक क्षमता जसलाई जेनरल इम्युनिटी छ, हाम्रो चाहिँ जेनरल रेजिस्ट्रेसन पावर, जुन चाहिँ सबै खालको सङ्क्रमणहरूलाई चाहिँ उसले प्रतिरोध गरेको हुन्छ, त्यो चाहिँ जेनरल। अर्को हुन्छ अथवा विशिष्ट प्रतिरोधात्मक, त्यो चाहिँ एउटा विशिष्ट रोगको विरुद्ध उसले प्रतिरोधात्मक वृद्धि गरेको हुन्छ हाम्रो शरीर। हामीले चाहिँ दादुराको विरुद्ध खोप लगाएका छौँ भने हाम्रो चाहिँ दादुरासँग लड्न सक्ने हामीसँग विशिष्ट चाहिँ प्रतिरोधात्मक क्षमता हुन्छ। त्यस्तै कुनै रोग हामीलाई लागेको छ, जस्तो अब मानिलिउँ अहिले भनौँ ठेउला भनौँ नि, चिकन पक्स होइन, चिकन पक्स चाहिँ यदि एकपटक लाग्यो भनेदेखि त्यसले चाहिँ फेरि हामीलाई चाहिँ सधैँको लागि एउटा विशिष्ट प्रतिरोधात्मक क्षमता दिन्छ त्यही चिकन पक्सको विरुद्धमा। अब कोरोना भाइरसको सन्दर्भमा पनि हेर्ने हो भने कोरोना भाइरसकै विरुद्धमा विशिष्ट प्रतिरोधात्मक क्षमता अहिलेसम्म कसैसँग पनि छ भनेर दाबी भएको छैन। किनभने यो भाइरस हाम्रो ह्युमन बडीमा, हाम्रो मानव शरीरभित्र पहिलोपल्ट प्रवेश गरेको चाहिँ हामीले पाएका हौँ। अब हिजो जान्दा नजान्दै कतै त्यस्तो भएको रहेछ भने त्यो एकदमै त्यो अपवादको कुरा भयो होइन। तर अहिलेसम्ममा चाहिँ न यसको खोप बनेको छ, न अहिलेसम्म चाहिँ यसको हामीलाई यसभन्दा अगाडि चाहिँ सङ्क्रमण भएर हाम्रो शरीरले चाहिँ विशिष्ट रूपमा चाहिँ यसको प्रतिरोधात्मक क्षमता विकास गरेको छ। त्यसैले गर्दाखेरि कोरोना भाइरसको विरुद्धको प्रतिरोधात्मक क्षमता भनेको एउटा चाहिँ हाम्रो सामान्य क्षमता हो। यो चाहिँ जेनरल रेजिस्टेन्सहरू सबैमा लागु हुन्छ र कोरोना भाइरसमा पनि लागु हुन्छ। अब जस्तो त्यसमा त्यो चाहिँ अब हाम्रो शरीर चाहिँ को एउटा पोषण अवस्था, हाम्रो शरीरमा चाहिँ यो रोगबाट मुक्त भएको अवस्था होइन, त्यस्तै गरेर अब एउटा उमेर पनि हो र हामी चाहिँ कसरी आफ्नो स्वास्थ्यलाई चाहिँ एउटा मेन्टेन गरेका छौँ, हाम्रो चाहिँ हाम्रो चाहिँ अरू अरू खालका हाम्रो गतिविधिहरू, यी सबै कुराहरूले चाहिँ हाम्रो जेनरल एउटा उसमा प्रतिरोधात्मक क्षमतामा चाहिँ प्रभाव पारिरहेको हुन्छ। त्यस्तै गरेर अब अहिले चर्चामा आइरहेछ कि अब बेसार पानीको कुरा, अदुवाको कुरा, सबै कुराहरू, लसुन, यी सब प्याज, यिनीहरू हामीले प्रयोग गरेको कुराहरू यो कुनै साइन्सले प्रमाणित गरिसकेको त छ भन्ने मलाई लाग्दैन। र यो खानपिनमा छ र यो खानाको कारणले गर्दाखेरि हुनुहोस्
हाम्रो टेस्ट, हाम्रो चाहिँ स्वादको कारणले चाहिँ त्यसले चाहिँ हामीलाई पोषणलाई चाहिँ मेन्टेन गर्नलाई सहयोग पुर्याइरहेको छ भनेदेखि त्यो जेनरल इम्युनिटीहरू जेनरल प्रतिरोधात्मक क्षमता चाहिँ बढाएको हुनसक्छ। तर पनि यसले कोरोना भाइरसकै विरुद्ध विशिष्ट प्रतिरोधात्मक क्षमता भन्ने कुरा चाहिँ अहिले साइन्सले स्थापित गरिसकेको छ। हस् डाक्टर साहब, लगभग हामी कार्यक्रमको उत्तरार्धतिर पनि छौँ। मैले अघि पनि भनेको थिएँ हामी विश्वको एनालाइसिस पनि गर्छु भनेको थिएँ। मैले यहाँ हालसालै मात्रै एउटा तथ्याङ्क टिपेको छु। चालु सङ्क्रमित, तपाईँले अघि पनि भनिराख्दा हामीले चालुबाट नै चाहिँ यसलाई चाहिँ एक्टिभ केसबाट चाहिँ एनालाइज गर्न सजिलो हुन्छ भनिरहँदा अहिले चालु सङ्क्रमित मध्ये 79% सामान्य अवस्थामा, 1% जटिल अवस्थामा रहेको तथ्याङ्क छ। केही दिन अगाडिसम्म 2% थियो जटिल अवस्थामा, अहिले 1%मा झर्या छ। यसलाई कसरी बुझ्ने? र अर्को कुरा, बन्द केसमध्ये 91% निको भएर गएको छ, 9% को मृत्यु भएको छ। हिजो अस्तिसम्म 15% 12%मा अवस्थामा थियो। यसलाई एनालाइसिस गर्दाखेरि अहिलेको विश्वभरिकै अवस्था कोरोना भाइरसको कस्तो छ, अन्त्यमा केही छुटेको छ भने पनि राखेर? होइन, मलाई लाग्छ त्यो कहिलेकाहीँ हिजोको सुरुका दरको तुलनामा अहिले चाहिँ थुप्रै एउटा चाहिँ एक आधारहरू पनि बनेका छन्। त्यसले गर्दा हिजोको तुलनामा घटेको हो होइन। त्यो अहिले अब कुनै एउटा औषधि पनि प्रयोग भइरहेको छ, गम्भीर बिरामीहरूलाई चाहिँ यो औषधिहरूको प्रयोगले गर्दाखेरि उनीहरूलाई बचाउन सकिन्छ भन्ने कुरा हो। त्यसकारण मृत्युदर कम हुने कुराहरूमा चाहिँ लाग्छ त्यो धेरै हामी अझै पनि आउने दिनहरूमा यो कम हुँदै जान सक्छ भन्ने आशा हुन सक्छौँ। त्यसमा कुनै सन्देह छैन है। र यो कुराहरू विश्व स्तरमा भइरहँदाखेरि नेपालमा पनि यो कुराहरू चाहिँ हुन सक्छ। तर म एउटा कुरा यहाँ के राख्न चाहन्छु भने तपाईँले एकदमै सत्य गर्नुभयो। यदि नेपालको सन्दर्भ हेर्ने हो भने नेपालमा हुन्छ भने जति पनि एक्जिट केस भन्छौँ हामीहरू होइन, एक्जिट केस भनेको दुई किसिमको हुन्छ। एउटा निको भएर जाने, एउटा मृत्यु भएर जाने। एक्टिभ केस र एक्जिट केस भन्छौँ होइन। अहिले पनि नेपालमा हेर्नु हो भने यदि सम्पूर्ण सङ्क्रमणहरू तुलनामा रेडियोमा त्यसको औषधमा मृत्युदर कम छ। तर एक्जिट भएकै केसहरू हेर्ने हो भने मृत्युदर कम हुन मिल्दैन। जम्मा हाम्रो आजसम्म 22-23 कति बच्चा लगभगको चाहिँ भयो होला होइन, मैले पाएको छैन। 22 जनाको रिकभर भएको ठाउँमा 30 जनाको मृत्यु भएको छ भने त्यो पनि एउटा चाहिँ हामीले सोच्ने विषय हो। किनभने कतिपय मुलुकहरूमा तपाईँले दिनुभएको तथ्याङ्क हेर्ने भने मृत्युदर एक्जिट हुने केसहरूको मृत्युदर चाहिँ कम छ। तर त्यसमा नेपालमा चाहिँ एक्जिट हुनेहरू मध्ये मृत्यु हुनेहरूको सङ्ख्या चाहिँ बढी छ। त्यो नै एउटा चाहिँ अलिकति विशेष बन्ने विषय हो। तर म आशा गर्छु कि विज्ञानले एउटा गति लिइरहेको छ यो भाइरसको विरुद्धमा। प्रविधिहरू विकास भइरहेका छन्, गर्दाखेरि चाहे आउने दिनहरूमा मृत्युदर कम हुने हामी आशा त गर्न सक्छौँ। तैपनि नै अब यो कोरोना भाइरस चाहिँ खासै त्यस्तो केही गम्भीर होइन भनेर चाहिँ एकदमै निश्चिन्त भएर चाहिँ बस्ने बेला चाहिँ पटक्कै होइन। सतर्कता चाहिँ अझै पनि थुप्रै अपनाउनुपर्छ हामीले। र यसबाट चाहिँ अझै पनि यो सङ्क्रमण रोक्नको लागि हामीले गर्नुपर्ने सबै खालको प्रयासहरू चाहिँ गर्न छोड्नु हुँदैन। हस् डाक्टर साहब, म चाहिँ व्यस्त समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो वरिष्ठ जनस्वास्थ्यविद प्राध्यापक डाक्टर शरद वन्त। उहाँले आज कोरोना भाइरसको एक्जिट जुन अन्त्य कस्तो होला, क्लाइमेक्स उत्कर्ष कस्तो होला, जुन विश्व परिवेशमा अहिले कोरोना भाइरसको कहर छ यसलाई कसरी मूल्याङ्कन गर्ने र नेपालको परिप्रेक्ष्यमा कोरोना भाइरसको अवस्था के भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। आगामी अङ्क फेरि अन्य विषयका साथ, अन्य फरक अतिथिका साथ आउने बाचा गर्दै अहिलेका लागि एबिसी वाच कार्यक्रम सकिन्छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।